नमस्कार, यो समाचारमा स्वागत छ। म सस्ती नेपाल। म अपेक्षा तिमिल सेना। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। नेकपा एमालेको विधान महाधिवेशन नीति संशोधन, एमसीसी बारे नेकपाको निर्णयमा अडिग रहने निष्कर्ष, सत्तापक्षको निर्णयपछि आधिकारिक धारणा बाहिर ल्याइने। एमसीसी विरुद्ध विप्लव नेकपाद्वारा आन्दोलनको घोषणा, भदौ 28 गते राजधानीमा बृहत प्रदर्शन गरिने, राष्ट्रिय सहमतिपछि मात्र निर्णय लिने अर्थमन्त्रीको जवाब। 6 जनाको ज्यान जाने गरी भएको संख्या सभा हत्याकाण्डका आरोपी पक्राउ, रगत लागेको सर्टले सघायो हत्यारासम्म पुग्न, भोलि सार्वजनिक गरिने। आज सेप्टेम्बर 11 अर्थात् अमेरिकी इतिहासको कालो दिन। अमेरिकी ट्विन टावरमा हमला भएको 20 वर्ष पुरा, घटना सम्झेर अझै तर्सिन्छन् अमेरिकी नागरिक। र अन्तर्राष्ट्रिय क्रिकेट परिषद आइसिसीको वरियतामा नेपालको स्थान यथावत, एक दिवसीयमा न्युजिल्यान्ड र टी20मा इन्डिया शीर्ष स्थानमा। अब समाचार विस्तारमा। नेकपा एमाले विधान महाधिवेशन मिति संशोधन गरेको छ। यसअघि तोकिएको मिति संशोधन गर्दै शनिबार बसेको स्थायी कमिटी बैठकले विधान महाधिवेशन असोज 15, 16 र 17 गते काठमाडौँमा हुने निर्णय गरेको प्रचार विभाग प्रमुख योगेश भट्टराईले जानकारी दिनुभयो। यस्तै स्थायी कमिटी बैठक असोज 3 र 4 गते बस्नेछ भने केन्द्रीय कमिटी बैठक 8 र 9 गते बस्ने उहाँले जानकारी दिनुभयो। नेकपा एमाले अमेरिकी सहायता परियोजना मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी परियोजना संशोधन हुनुपर्ने निष्कर्ष निकालेको छ। एमाले प्रचार विभाग प्रमुख योगेश भट्टराईले तत्कालीन नेपाल कम्युनिस्ट पार्टी नेकपाले गरेका निर्णयमा एमाले अडिग रहेको बताउनुभयो। उहाँले एमसीसी बारे सत्तापक्षको कदम हेरेर एमाले निर्णय लिने पनि बताउनुभयो। भट्टराईले नेकपा एमाले एमसीसीको सम्झौतामा भएका कतिपय प्रावधानलाई पुनः व्याख्या गर्नुपर्ने भएकाले नेपालको हित बनाउनु पर्ने कुराहरू रहेकाले केही कुराहरूलाई संशोधन गरेर मात्रै एमसीसी अगाडि बढाउनु पर्ने जिकिर गर्नुभयो। जनरली हाम्रो पार्टीको कुरा के छ भने हामी नेकपा हुँदा नै 3 सदस्यीय कार्यदल पनि हो। त्यो कार्यदलको सुझाव के छ भने केही संशोधन सहित एमसीसीलाई अगाडि बढाउने भन्ने हाम्रो त्यो पार्टीको त्यति बेलाको सुझाव हो। यसको मतलब एमसीसीलाई रिजेक्ट गर्ने अथवा एमसीसी हुँदै हुँदैन भन्ने हाम्रो डिस्कस होइन। एमसीसीको सम्झौतामा भएका कतिपय प्रावधानहरूलाई पुनर्व्याख्या गर्नुपर्ने छ, त्यसलाई अझै बढी नेपालको राष्ट्रिय हित अनुकूल बनाउनु पर्ने छ र यी सबै कुरामा आवश्यक संशोधन गरिकन एमसीसी अगाडि बढाउने भन्ने त्यो बेलाको निर्णय हो। र अहिले पनि हाम्रो पार्टी त्यो निर्णयमा कायम छ। तर त्यो निर्णय पुग्नु अगाडि पहिले सत्ताधारी दलको सरकारको पोजिसन के हुन्छ त्यो हामी हेर्दैछौँ। नेकपा हुँदाहुँदै नै एमसीसी बारे निर्णय गर्न 3 सदस्यीय कार्यदल बनेको थियो। संशोधन सहित एमसीसीलाई अघि बढाउन सो कार्यदलले सुझाव दिएको थियो। एमाले विभाजनमा सत्तापक्ष र सभामुखले षड्यन्त्र गरेको निष्कर्ष सहित प्रमुख प्रतिपक्ष दलले संसदलाई बन्धक बनाउने रणनीति लिएको छ। तर विपक्षीको अवरोधलाई छिचोल्दै सभामुखले काम कारबाही अगाडि बढाइरहेका छन्, जसले थप समस्या निम्त्याउने विश्लेषण भइरहेको छ। एक रिपोर्ट। नेपाली कांग्रेसका सभापति समेत रहेका प्रधानमन्त्री शेरबहादुर देउवालाई सरकारको नेतृत्वमा आउन अघि लाग्थ्यो रे। नेकपा एमाले प्रतिपक्ष रहेका बेला सरकार चलाउनै मुस्किल पर्छ। यसै कारण धेरै पटक उनले प्रधानमन्त्रीको प्रस्तावलाई समेत अस्वीकार गरेको चर्चा उनी निकट नेताहरू गर्थे। अन्ततः गठबन्धनको दबाव र प्रभावमा देउबा प्रधानमन्त्री त भए, तर अहिले एमालेका कारण सरकार र संसद चलाउनै कठिन भएको छ। यसअघि धेरै पटक संसदको प्रतिपक्षमा रहेको एमाले अहिले पनि आफूलाई प्रतिपक्षको बादशाह ठान्छ। त्यसैले संसद अवरुद्ध गर्नु, माइक थुतेर सभामुखको टाउको फुटाउन खोज्नु, संसदमै एकमाथि अर्को चढेर चचहुई गर्नु एमालेका लागि सामान्य बनेको छ, जुन हविगत शुक्रबारको प्रतिनिधि सभा बैठकमा समेत छताछुल्ल भयो।
सरकारको नेतृत्व देउबाले गरे पनि संसदभित्रको लडाईँ प्रमुख प्रतिपक्ष दल एमाले र सत्ताधारी घटक माओवादी केन्द्र बीच चलिरहेको छ। प्रधानमन्त्री देउबा भने दुई पार्टीलाई भिडाएर रमिते बनेका छन्। यस्तो बेला निर्णायक भूमिका खेलेर सत्तापक्ष र प्रतिपक्षलाई मिलाउँदै संसद चलाउनु पर्ने जिम्मेवारीमा रहेका सभामुख अग्निप्रसाद सापकोटा भने राजनीतिक पार्टीसँग प्रतिशोध साधेर माओवादी केन्द्रकै नेताको व्यवहार प्रदर्शन गरिरहेका छन्। शुक्रबारको बैठकमा समेत प्रतिपक्षको अवरोधकै बीच सभामुख पेलेरै अघि बढेपछि झन समस्या बल्झिएको छ। अब सापकोटा सभामुख भएको संसद चल्न नदिने एमालेको दाबी छ। छापामार शैलीमा गुरिल्ला स्टाइलले पहिला पनि अभ्यास उहाँहरूको गर्नुभयो, हामीले शालीन विरोध जनायौँ र यो कुरा देशभरिका जनतालाई पनि थाहा छ। उहाँहरूले के लिएर आउनुभयो हामीलाई थाहा छैन। अब उहाँहरूले उत्पादै गरे भने एउटा घण्टाघर भत्काउने रे भने सुनियो, बनाउने त केही पनि लिएर आएको सुनिएन। हाम्रो सभामुखलाई हामीले सभामुख मान्न सक्दैनौँ, किनभने उहाँले दलै पछि फरक फरक व्यवहार गर्नुभयो। त्यो सभामुखको कुर्सी अग्निप्रसाद सापकोटाको कुर्सी होइन। मूलतः सभामुख र एमाले बीचको प्रतिशोधकै कारण संसद अवरुद्ध हुँदै आएको छ। भदौ 1 मा एमाले कारबाही सिफारिस गरेका माधव कुमार नेपाल सहितका 14 सांसदलाई सभामुखले बचाएपछि संसदलाई नै प्रभावहीन बनाउने गरी एमाले अघि बढेको हो। अहिले कि सभामुख कि संसद भन्ने अडानमा एमाले रहँदा प्रतिपक्षसँग बलमिच्चाइ गर्दै संसद चलाउने मनसायमा सभामुख देखिन्छन्। यसले संसदलाई अझै निष्प्रभावी बनाउने सत्तारूढ दलका नेताहरूको बुझाइ छ। संसदमा प्रस्तुत हुने कुनै विधेयकको विषयलाई लिएर, सरकारको कुनै एउटा निश्चित निर्णयका विषयलाई लिएर हामी संसद अवरुद्ध गर्छौँ भन्ने अवस्था भएको भए हाम्रो बल पनि प्रतिपक्षसँग संवाद गरेर हल गरेर मात्रै गर्नुपर्छ भन्नेमा हुन्थ्यो। तर सभामुख नै मान्दिनँ, सांसदै मान्दिनँ। यो संसदभित्र आएको सदस्यलाई म चिन्दिनँ, त्यसको आधारमा संसद चल्न दिन्न भनिसकेपछि यहाँ कसैले पनि संवाद गरेर यसको हल निकाल्न सक्दैन। सभामुखले चाहेको खण्डमा प्रतिपक्ष र सत्तापक्षसँग आवश्यक परामर्श गरी सदनलाई अगाडि बढाउने सुविधा थियो। तर पेलेरै भए पनि संसद चलाउनुपर्छ भन्ने निष्कर्षमा सभामुख पुगेपछि एमाले संसदमा बबन्डर मच्चाइरहेको छ। यसको अर्थ संसदलाई औचित्यहीन बनाउन खोज्नु पनि हो। यसअघि एमालेकै नेतृत्वमा दुई पटक विघटन गरिएको संसदलाई निष्प्रभावी देखाएर चुनावमै मुलुक गएपछि आफू सही देखिने मोहकै कारण एमाले संसद चल्न नदिने विश्लेषण भइरहेका छन्। एमालेको पछिल्लो समय दम्ब थियो नि त, त्यो कुराको वैकल्पिक बाटो खोज्नका लागि यो सरकार जान्छ भन्ने मलाई लाग्छ। जतिसक्दो छिटो निर्वाचनमा जाने त्यो कङ्ग्रेसका लागि पनि फाइदा छ र राष्ट्रिय स्वार्थ नभइकन यो गिरोहहरूको स्वार्थको बीचमा चाहिँ सरकार दल सदन रह्यो। त्यसको कारणले चाहिँ अहिलेसम्म यो सरकार नबनेको, सदनमा बिलको बारेमा छलफल नभएको भनेको आफ्नो मूल काम छोडेर अरू काममा फोकस गर्नुपर्ने कारण चाहिँ त्यसको चरित्र र स्वार्थ आफ्नो राष्ट्रिय स्वार्थ नभएका कारण कसैको स्वार्थका लागि र सत्ता स्वार्थको सेरोफेरोभित्र हो भन्ने चाहिँ मेरो बुझाइ हो। एमालेको नाराबाजीकै बीच शुक्रबार अर्थमन्त्री जनार्दन शर्माले बजेट सम्बन्धी प्रतिस्थापन विधेयक प्रस्तुत गरेका छन्, जसलाई सरकारले भन्दा पनि माओवादी केन्द्रले ल्याएको अर्थमा एमाले बुझिरहेको छ। यद्यपि आफ्नो स्वार्थ अनुसार संसद चलाउन खोज्ने सत्ता पक्ष र प्रतिपक्षको रणनीतिले देश नै बन्धक बनाइदिनु विडम्बनापूर्ण छ। यो हो टेलिभिजनका लागि सन्तोष बिके थापा, काठमाडौँ। नेकपा एमालेका महासचिव ईश्वर पोखरेलले पार्टी विभाजनले एमालेलाई देशव्यापी रूपमा जम्मा 9% मात्र असर परेको बताउनु भएको छ। शनिबार काठमाडौँमा नेकपा एमाले दोलखा काठमाडौँ सम्पर्क मञ्चद्वारा आयोजित बृहत प्रशिक्षण भेला तथा शपथ ग्रहण कार्यक्रममा महासचिव पोखरेलले पार्टी विभाजनले एमालेलाई देशव्यापी रूपमा जम्मा 9% मात्र असर गरेको बताउनु भएको हो। उहाँले नेकपा एमाले देशव्यापी रूपमा अभियान चलाउने बेलासम्म यो 9% पनि खिएर 2% मा झर्ने बताउनु भयो। भित्रका प्रतिकूलतासित, बाहिरका बहिनीहरूसित मात्रै होइन, भित्रका गलत कुराहरूसित पनि जुधेर मात्रै हामी यो ठाउँमा आइपुगेका हौँ। हाम्रो यात्रा जारी छ, गलत कुरासित जुझ्ने हाम्रो अभियान जारी छ। हामी यो लडाइँमा कहिले थाक्ने छैनौँ। नेकपा एमाले जुन सङ्कल्प गरेको छ, जुन अठोट गरेको छ, देशको हितमा काम गर्नुपर्छ, जनताको हितमा काम गर्नुपर्छ, कुनै पनि गलत कुराहरू छन् भने गलत कुराको विरुद्धमा जुझ्नुपर्छ भनेर एमाले सिकाएको छ। महासचिव पोखरेलले नेपालको राष्ट्रिय राजनीति 2वटा ध्रुवमा विभाजित भएको भन्दै केपी शर्मा ओलीले गरेको राजनीतिक ध्रुवमा आफूहरूले काम गर्ने बताउनु भयो। देखा परेको यो 2टा ध्रुव मध्ये
हामीले रोज्ने ध्रुव भनेको केपी ओलीले नेतृत्व गरेको ध्रुव हो, राष्ट्रिय स्वाभिमान र स्वतन्त्रताको ध्रुव हो। हामीले सामाजिक सद्भावलाई अगाडि बढाउन चाहने राजनीतिको ध्रुव हो। हामी त्यही ध्रुवलाई दह्रो बनाउन चाहन्छौँ, त्यही ध्रुवको वरिपरि गोलबन्द हुन चाहन्छौँ। हामी अवसरवादीहरूको गठबन्धनद्वारा सिर्जना गरिएको, निर्माण गरिएको त्यो ध्रुवलाई हामी कमजोर बनाउन चाहन्छौँ, समाप्त पार्न चाहन्छौँ। हाम्रो योजना यो हो। महासचिव पोखरेलले पार्टीको पक्षमा उभिएर काम गर्ने हरेकलाई समेटेर अघि बढ्नुपर्ने बताउनुभयो। अब बाँकी समाचार। नेत्रविक्रम सन विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टीले राष्ट्रियतामाथि हमला भइरहेको निष्कर्ष निकालेको छ। आज काठमाडौँमा पत्रकार सम्मेलन गर्दै विप्लव समूहको नेपाल कम्युनिस्ट पार्टीले एमसीसीको मुद्दा मुखरित भएर फेरि एकपटक नेपालको राष्ट्रियतामाथि हमला भइरहेको निष्कर्ष निकालेको हो। पत्रकार सम्मेलनमा पार्टीका प्रवक्ता खड्गबहादुर विश्वकर्मा प्रकाण्डले 3-4 वर्ष अघि एमसीसीलाई सम्पन्न गर्ने उद्देश्यले अमेरिकी शासक वर्गले चलाएको कार्यक्रम भएको बताउनुभयो। उहाँले सरकारले एमसीसी जस्तो राष्ट्रघाती योजनालाई संसदबाट पास गर्ने चलखेल गरिरहेको आरोप लगाउनुभयो। जनताका चाहना आकांक्षाहरू एकदम चाहिँ नयाँ ठाउँमा पुगेका छन्। यो बेलामा फेरि एमसीसी प्रोजेक्टलाई फेरि चाहिँ हाउसबाट अगाडि बढाउने, सरकारले अनुमोदन गर्ने, पास गरेर लागू गर्ने एउटा ठुलो खेल चलिराखेको छ। तपाईहरुलाई थाहा छ अहिले यो मुद्दाका विरुद्धमा नेपाली समाजको सबै सेक्टर आन्दोलित छ। दलालहरू बाहेक, आत्मसमर्पणवादी तत्त्वहरू बाहेक सब नेपाली स्वाभिमानी जनता, चाहे त्यो सामाजिक सेक्टरमा क्रियाशील होस्, चाहे त्यो राजनीतिक क्षेत्रमा क्रियाशील होस्, नेपालका विविध सेक्टरमा क्रियाशील नेपाली जनता केन्द्रित विकेन्द्रित सङ्गठित इन्डिभिजुअल अहिले आन्दोलित छ। सरकारले संसद बोलाएर एमसीसी तत्काल पास गर्ने योजना बनाइरहेकोले आफ्नो पार्टीले राष्ट्रिय र केन्द्रीकृत रूपमा नेतृत्व प्रदान गर्न 1 हप्ते सङ्घर्षको कार्यक्रम राखेको बताउँदै प्रवक्ता प्रकाण्डले भाद्र 28 गते काठमाडौँमा बृहत प्रदर्शन गर्ने बताउनुभयो। सायद हामी अहिले तेस्रो दिनमा छौँ। सङ्घर्षको घोषणा गरेको सङ्घर्षको कार्यक्रमको कार्यान्वयनको तेस्रो दिनमा छौँ। पछि 28 गते काठमाडौँमा बृहत प्रदर्शन गर्ने चाहिँ योजना छ हाम्रो र बृहत चाहिँ तपाईको विरोध सभा गर्ने योजना छ। हामीलाई देउबाजीलाई के भनाइ छ भन्दा तपाईँ भर्खर धेरै तपाईहरुको आन्तरिक चाहिँ तपाईको सङ्कटबाट तपाईहरुको सरकार बनेको छ। तपाईको सरकारको पनि 6 महिना हो कि 1 वर्ष हो, कोही ठेगान छैन। उहाँले एमसीसी पास गरे आगामी संसदीय चुनाव खरानी भएर जनमत संग्रह हुने बताउनुभयो। एमसीसी परियोजना लागू गर्न 4 दिने नेपाली बसाइमा रहेकी फातिमा सुमारका कारण नेपालको राजनीति तरङ्गित बनेको छ। तर दलहरूबीच एमसीसीलाई लिएर समान धारणा नआएपछि सुमार रित्तै फर्किनुपर्ने देखिएको छ। एक रिपोर्ट। एमसीसी सम्झौता अनुमोदनको झण्डा गाड्न नेपालको 4 दिने बसाइमा आएकी परियोजना उपाध्यक्ष फातिमा सुमारका लागि नेपाल मिसन अर्थ न व्यर्थको हुने पक्की जस्तै छ। निर्णायक वार्ताका लागि उच्च राजनैतिक नेतृत्वलाई दबाब दिन र शीघ्र सम्झौता लागू गर्ने उद्देश्य सहित नेपाल आएकी उनलाई दलहरूले अस्पष्ट जवाब दिएपछि रित्तै फर्किनुपर्ने भएको हो। बिहिबार नेपाल अवतरण गरेकी सुमारले भेटघाटको सुरुवात नै प्रमुख प्रतिपक्ष दल नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीबाट गरेकी थिइन्। तर यसअघि सरकारको नेतृत्व गर्दा एमसीसी कार्यान्वयन गर्ने आश्वासन दिएका ओलीले प्रमुख प्रतिपक्षमा पुगेपछि बोली फेरे। आफू सत्तामा हुँदा प्रयास गरे पनि अहिले प्रतिपक्षमा रहेको र सत्ता पक्षले निर्णय गर्नुपर्ने ओलीको जवाफले सुमारलाई पोलेको थियो। एमाले भित्र एक पक्ष एमसीसीको विरोधमा रहेकाले ओलीले एमसीसी प्रतिको लगावलाई लुकाएका छन्। एमसीसीलाई रिजेक्ट गर्ने अथवा एमसीसी हुँदैन भन्ने हाम्रो डिस्कस होइन। एमसीसीको सम्झौतामा भएका कतिपय प्रावधानहरूलाई पुनर्व्याख्या गर्नुपर्ने छ, त्यसलाई अझै बढी नेपालको राष्ट्रिय हित अनुकूल बनाउनु पर्ने छ। र यी सबै कुरामा आवश्यक संशोधन गरिकन एमसीसी अगाडि बढाउने भन्ने त्यो बेलाको निर्णय हो। र अहिले पनि हाम्रो पार्टी त्यो निर्णयमा कायम छ।
तर त्यो निर्णय पुग्नु अगाडि पहिले सत्ताधारी दलको सरकारको पोजिसन के हुन्छ त्यो हामी हेर्दैछौँ। ओलीसँगको भेट सुमारलाई पहिलो गाँसमै ढुङ्गा बन्यो र उनी भर्खरै मात्र एमालेबाट विभाजित नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल कहाँ पुगिन्। नेपालले पनि राष्ट्रहितमा नभएका कुनै पनि सम्झौतामा आफ्नो साथ नरहने ठाडो जवाब दिए। सुमार निराश बनेर फर्किइन्। तर दुई भेटमा निराश बनेकी सुमारलाई जसपाका अध्यक्ष उपेन्द्र यादव र डाक्टर बाबुराम भट्टराईसँगको भेटले राहत दियो। यी दुवै नेताले एमसीसी पास गर्नुपर्ने पक्षमा आफू रहे पनि प्रमुख दलहरूले सहमति गर्नुपर्ने जवाब दिएका थिए। शुक्रबार बिहानैबाट पुनः राजनैतिक भेटवार्तालाई निरन्तरता दिएकी सुमारले माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई भेटिन्। संसदबाट पास गर्न नसकिने घोषणा गरेका प्रचण्डले राष्ट्रिय सहमति चाहिने जवाब दिए, जुन प्रचण्डले यसअघि पनि बताउँदै आएका थिए। शीर्ष नेतासँगको भेटवार्तापछि शुक्रबार बेलुका बालुवाटार पुगेर सुमारले प्रधानमन्त्री शेरबहादुर देउबासँग भेटवार्ता गरेकी छिन्। आफ्नै पूर्व कार्यकालमा सम्झौतामा हस्ताक्षर गरेका देउबाले राजनैतिक स्तरमा छलफल भइरहेको र एमसीसी लागू गर्ने आश्वासन दिएका थिए। सुमारले प्रधानमन्त्रीसँगको भेटमा एमसीसी बारे गलत प्रचार भएको भन्दै चित्त पनि दुखाएकी थिइन्। तर सत्ता गठबन्धन र सत्ता बाहिरका दलहरूले उपाध्यक्ष सुमारलाई फरक फरक धारणा दिँदा सुमार निर्धक्क नभएरै फर्किनु पर्ने भएको छ। एकमत भएर फेरि राख्न सक्यो भने तपाईँको कुरा सुन्यौँ, चिठी पढ्यौँ, तर चाहिँ संशोधन नगरिकन हामी मान्दैनौँ भनेपछि संशोधन गर्छ। किनभने भू राजनीतिक महत्त्वको ठाउँ छ, चाइनासँग बोर्डर जोडिया ठाउँमा। अब चाहिँ मिडल इस्टबाट र युरोपबाट द्वन्द्व त पूर्वतिर दक्षिण एसिया र दक्षिण पूर्वी एसियामा सिफ्ट भएको छ नि। यसैले आइपिएस आएको छ भन्दाखेरि यो ठाउँबाट भर्सक उनीहरू सजिलोसँग फर्केर आउँदैन। बरु कसरी चाहिँ यहाँ बस्न सकिन्छ, बरु केही संशोधन गरेर भए पनि पास गराउने कि हो कि भनेर सोच्नुपर्ने अवस्था आएको लाग्छ मलाई। अधिकांश दल राष्ट्रिय हितमा नभएको भन्दै संशोधन गर्नुपर्ने र कतिपयले खारेज नै गर्नुपर्ने भन्नेसम्मको अडान लिइरहेका बेला कांग्रेस सभापति समेत रहेका प्रधानमन्त्री शेरबहादुर देउबा मात्रै हुबहु पास गर्ने मत राख्दै आएका छन्। तर देउबाले चाहेर मात्रै एमसीसी लागू हुने छैन। अब अमेरिकाले कि संशोधन गर्न तयार हुनुपर्नेछ कि सम्झौता फिर्ता लिनुपर्नेछ। नेताहरूसँगको भेटमा सुमारले लागू नगर्ने भए अर्को मुलुकमा सम्झौता लैजाने चेतावनी सहितको आग्रह गरेकी थिइन्। तर नेपालप्रतिको अमेरिकी चासो बढ्दै गएको र चीनसँग प्रतिवाद गर्न नेपाल एकमात्र उपयुक्त भूमि भएकाले संशोधन गरेरै भए पनि एमसीसी लागू गर्न खोज्ने विश्लेषण गरिएको छ। यद्यपि सुमारले नेपालका नेताहरूलाई यथाशीघ्र सम्झौताबारे निर्णय लिनुपर्ने सन्देश दिएकी छिन्। यो हो टेलिभिजनका लागि क्यामेरामा सञ्जय घिमिरेका साथमा सन्तोष विके थापा, काठमाडौँ। एमसीसी उपाध्यक्ष फातिमा सुमार नेतृत्वको प्रतिनिधिमण्डलले आज अर्थमन्त्री जनार्दन शर्मालाई भेटेको छ। अर्थ मन्त्रालयमा भएको भेटका क्रममा मन्त्री शर्माले एमसीसी बारे राजनीतिक स्तरमा छलफल भइरहेको बताउनु भएको छ। भेटका क्रममा उपाध्यक्ष सुमारले एमसीसी सम्झौतालाई संसदबाट चाँडो अनुमोदन गरी कार्यान्वयनमा लैजान आग्रह गरेको मन्त्रालयले जनाएको छ। फातिमाले प्रधानमन्त्री शेरबहादुर देउबा सहित एमाले अध्यक्ष केपी शर्मा ओली, नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, जनता समाजवादीका नेता डाक्टर बाबुराम भट्टराई, नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल, ऊर्जा मन्त्री पम्फा भूषाल लगायतसँग भेटवार्ता गरिसकेकी छिन्। एमसीसी लागू गर्न परियोजनाकी उपाध्यक्षले खुल्लमखुल्ला नेताहरूसँग भेटघाट गरिरहेका बेला भारतीय जनता पार्टी भाजपाका शक्तिशाली नेता गोप्य रूपमा नेताहरूसँग भेटघाट गरिरहेका छन्, जसलाई निकै अर्थपूर्ण रूपले हेरिएको छ। एक रिपोर्ट। एमसीसी परियोजनाकी उपाध्यक्ष फातिमा सुमारको आगमनले नेपाली राजनीति यसै पनि तरल र तरङ्गित बनिरहेका बेला गोप्य रूपमा नेपाल भित्रिएका भारतीय जनता पार्टी भाजपाका शक्तिशाली नेता बिहीबारदेखि नेताहरूको घर घर पुगिरहेका छन्। एमसीसी पास गराउनका लागि परियोजनाकी उपाध्यक्ष फातिमा सुमारको टोली बिहीबार मात्रै नेपाल उत्रिएको थियो। सुमारको नेपाल अवतरणसँगै शीर्ष राजनैतिक नेतृत्वदेखि जनस्तरसम्मको ध्यान उनको 4 दिने नेपाल बसाई र एमसीसी मिसनमा केन्द्रित बनेको छ।
ठिक यसै बेला कसरी कुन भेषमा नेपाल भित्रिएको भन्ने समेत अत्तो पत्तो नदिएका भारतीय जनता पार्टी भाजपाका नेता तथा पूर्व महासचिव राम माधव नेपालका नेताहरूको घर घरमा पुगेर भेटवार्ता गरिरहेको सूचना बाहिरिएको छ। स्रोतका अनुसार एमसीसी अनुमोदनका लागि उपाध्यक्ष सुमारलाई सघाउने गरी गोप्य रूपमा नेपाल भित्रिएका उनले सत्ता गठबन्धनलाई फुटाउने र आगामी समीकरणसम्म तय गर्न नेपालमा अहिले भूमिका खेलिरहेका छन्। फुटाउनु खोज्या छ। प्रचण्डले प्रष्टै भनिदियो, बाह्य शक्ति र आन्तरिक शक्तिहरू यो गठबन्धन टुटाउनको लागि लागेका छ, एमसीसीलाई नै प्रयोग गर्नु पनि खोजेको छ भनेर भनेको छ प्रष्टै। यसैले अब अरूकाले फुटाउन खोज्यो भनेर फुट्ने कि यो देशको आवश्यकता हो, हाम्रो गठबन्धन टुट्दैन, बरु एमसीसी संशोधन गरेर आएर मात्र पास गर्छौँ, गरेन भने हामी रिजेक्ट गर्छौँ भन्न सक्नु पर्यो। प्रधानमन्त्री शेरबहादुर देउबा नेतृत्वको सत्ता गठबन्धन सरकार विस्तारलाई लिएर दिन प्रतिदिन छलफलमा केन्द्रित छ। एमसीसी पारित गर्नेदेखि सरकार विस्तारसम्मको छलफल भए पनि मन्त्रीमण्डलले हालसम्म पूर्णता पाएको छैन। 2 महिना पुग्न केही दिन मात्रै बाँकी रहँदा पनि प्रधानमन्त्री देउबाले सरकारलाई पूर्णता दिएका छैनन्। यसको मूल कारण भनेकै सत्ता गठबन्धनमा आबद्ध दलहरू बीच मतभेद चुलिँदै जानु हो। यति बेलै भारतीय नेताले नेपालका दलहरूको समीकरणलाई परिवर्तन गर्ने उपयुक्त समय मानिरहेका छन्। गठबन्धनमा खटपट बढिरहेका बेला विश्व महाशक्ति अमेरिकी टोली र भाजपा नेता एकै दिन काठमाडौँ आएपछि राजनैतिक कोर्स करेक्सन हुन सक्ने आकलन भइरहेका छन्। बदलिँदो घटनाक्रमको विकास चाहिँ यही हो, किनभने एमसीसीका उपाध्यक्षहरूको नेपाल भ्रमण, त्यसैको हाराहारीमा भारतीय संस्थापन पक्षको एउटा दूतको रूपमा हुनुले के देखिन्छ भने अहिले भइरहेको गठबन्धनलाई ब्रेक गर्ने र नयाँ गठबन्धनको कोसिस हो भन्ने चाहिँ मलाई लाग्छ होइन। म त अगाडिदेखि नै भन्दै आइरहेको के छु भने यो एमसीसी, यो सदन, यो संसदको उपाध्येयता नै एमसीसी हो। यो एमसीसीकै लागि चाहिँ यो सदनको हाउसको यो कम्पोजिसन देखिएको छ। गठबन्धनभित्र देउबा मात्रै एक यस्ता व्यक्ति बनेका छन् जसले एमसीसी हुबहु पास गर्नुपर्ने अडान राख्दै आएका छन्। यस्तै अडान यसअघि सरकारको नेतृत्व गरेका एमाले अध्यक्ष ओलीको पनि थियो, तर सरकारबाट बाहिरिएपछि पछिल्लो समय ओलीको बोली फेरिएको छ। ओलीले एमसीसी सत्ता पक्षको जिम्मा लगाएर आफू पन्छिन खोजिरहेका छन्। सुमारको पहिलो रोजाइमा परेका ओलीले आफू सरकारमा हुँदा पास गर्न खोजे पनि असफल रहेको भन्दै सत्ता पक्षले निर्णय गर्नुपर्ने जवाब दिएका थिए। यहीनिर प्रधानमन्त्री देउबासँग ओलीको मत मिल्न सक्ने सम्भावना पनि बलियो देखिन्छ। अब ओलीलाई विश्वासमा लिन सके फरक समीकरण बनाएर एमसीसी पास गर्न सकिने विदेशीहरूको बुझाइ छ। यसका लागि सुमारले खुल्लम खुल्ला नेताहरूलाई भेटिरहेकी छिन् भने राम माधव लुकी लुकी नेताहरूका घर धाइरहेका छन्। यो हो टेलिभिजनका लागि सन्तोष बेके थापा, काठमाडौँ। मुलुकको परराष्ट्र नीति र राष्ट्रियताको पक्षमा हरेक राजनीतिक दलले दलगत स्वार्थभन्दा माथि उठेर सोच्नु पर्दछ। भौगोलिक अवस्थितिका कारण नेपाल यस विषयमा अझ चनाखो हुनुपर्ने देखिन्छ। तथापि नेपालका राजनीतिक दल र दलका नेताहरूको ध्यान यसतर्फ खासै केन्द्रित छैन। नेपालको पछिल्लो राजनैतिक घटनाक्रम भू राजनीतिक र बाह्य हस्तक्षेपको उपज भएको धेरैको तर्क छ। एक रिपोर्ट। अमेरिकी सहयोग परियोजना एमसीसीका उपाध्यक्ष फातिमा सुमारको नेपाल प्रवेशसँगै राष्ट्रिय राजनीतिमा खैला बैलाने मचियो। देउबा सरकारका लागि फलामको चिउरा जस्तै बनेको एमसीसी सुमारको नेपाल भ्रमणले पनि कमलो बनाउने संकेत छैन। सत्तारूढ दल नेपाली कांग्रेस सहित केही राजनीतिक दल एमसीसी को पक्षमा देखिए पनि राष्ट्रिय सहमति जुट्न नसक्दा यो विषयले पार पाउने संकेत देखिँदैन। सुमारसँगको भेटपछि नेताहरूले दलगत धारणा सार्वजनिक गरे पनि नेपालको धारणा बनाउन छलफल गर्नेतर्फ सोचेका समेत छैनन्। नेपालको परराष्ट्र नीति र राष्ट्रियताको सवालमा दल र दलका नेताहरू विभाजन हुने पुरानै चलन छ। अझ पछिल्लो समय त राजनीतिक दलको टुटफुटमा समेत बाह्य हस्तक्षेप हुने गरेको देखिन्छ। नेताहरूको दलगत र गुटगत स्वार्थका कारण राष्ट्रियताको विषय धरापमा परेको विश्लेषकहरू बताउँछन्। राजनीति यति खण्डीकृत हुँदै गयो, त्यति तपाईको व्यक्तिवादी, गुटवादी, स्वार्थवादी हुँदै गयो कि चाहिने अब त्यो स्वार्थले गर्दा हामीले चाहिँ राष्ट्रिय स्वार्थ त कता हराएको छ। दृष्टिकोण फरक भन्दा पनि ठुलो कुरा चाहिँ यति स्वार्थ र सत्ता केन्द्रित राजनीति छ कि त्यसमा चाहिँ नि राष्ट्रिय हित र राष्ट्रिय स्वार्थ भन्दा व्यक्तिगत हित, पार्टीगत हित अथवा पार्टीमा पनि गुटगत हित, जब त्यसलाई चाहिने बाह्य सहयोगको प्रयोग हुन थाल्छ
अनि त हस्तक्षेप भइहाल्छ नि। यता नेपाल भारत बीचको सीमा विवाद पुरानो समस्या हो। सीमा क्षेत्रका नागरिक भारतीय हस्तक्षेप र दादागिरीको शिकार बन्ने गरेका छन्। सीमा क्षेत्रमा भारतीय दादागिरी कतिसम्म छ भन्ने पछिल्लो उदाहरण दार्चुलाका जयसिंह धामीको मृत्यु प्रकरणलाई लिन सकिन्छ। करिब 1880 किलोमिटर लामो सीमा मध्ये झण्डै 25 जिल्लामा सीमा विवाद कायमै छ। तर जुनसुकै सरकार आए पनि यो विषयमा कूटनीतिक पहल हुन सकेको छैन। सीमा विवादमा सरकार र राजनीतिक दलहरू सधैँ मुखदर्शक छन्। अझ पछिल्लो समय सरकारले चीनसँगको सीमा समस्या अध्ययन समिति गठनपछि नेपालको सीमाबारे बहस तातेको छ। नेपाल र चीन बीच करिब 1414 किलोमिटर लम्बाइको सीमा क्षेत्र छ। सगरमाथा क्षेत्रदेखि हुम्ला हुँदै दोलखाको लामाबगर टिप्पासम्म विवाद देखिन्छ। तर सीमा विवाद नै नभएको चीनसँग राजनीतिक दबावका कारणले सीमा अध्ययन समिति बनाएको जानकारहरूको तर्क छ। बाहिर जिल्लाको सिडिओ काम गरिरहेको यहाँ लिएर आएर उनको नेतृत्वमा यो बन्यो भएपछि यसको अब मकसद के हो भन्ने कुरा पनि बुझिन्छ। हेर्नुहोस्, चीनले नेपालको सीमा मिचिएको छैन कुनै पनि हालतमा। सन् 1960 को दशकमा नै सम्पूर्ण काम मैत्रीपूर्ण तरिकाले सम्पन्न भइसकेको छ। सत्तामा पुग्न मरिहत्ते गर्ने हाम्रा राजनीतिक दल र तिनका नेताहरू नागरिक र मुलुकको हितका पक्षमा भन्दा पनि व्यक्तिगत स्वार्थ परिपूर्तिमा केन्द्रित भएको आरोप विगतदेखि नै लाग्दै आएको छ। नागरिकले लामो राजनीतिक संक्रमण पार गर्दै जनमतबाट स्थायी सरकार चुने, तर त्यो पनि दलगत र गुटगत स्वार्थका कारण मुलुक पुनः राजनीतिक सङ्कटबाट गुज्रिरहेको छ। यस्तो अवस्थामा एमसीसी जस्तो विवादास्पद योजनाको पार कसरी लाग्ला? सीमाका नागरिकले कहिले सरकार भएको अनुभूति गर्न पाउलान्? नागरिकले लामो राजनीतिक संक्रमण काल पार गर्दै जनताबाट स्थायी सरकार चुने, तर त्यो पनि दलगत र गुटगत स्वार्थका कारण मुलुक पुनः राजनीतिक संक्रमणबाट गुज्रिरहेको छ। मुलुकको हितका लागि राजनीतिक स्वार्थ भन्दा माथि दलहरू कहिले उठ्लान्? यी सवालहरूमा नागरिक स्तरबाट आवाज बुलन्द गर्दै खबरदारी गर्नुपर्ने समय आएको छ। यो हो टेलिभिजनका लागि निम्लेकी शर्पा, काठमाडौँ। हामीसँग समाचार बाँकी नै छन्, अहिलेलाई विश्राम। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाको नेतृत्वमा नयाँ सरकार गठन भएको 60 दिन पुगेको छ। तर यो अवधिमा देउवाले 4 मन्त्रीकै भरमा राजकाज चलाइरहेका छन्। पार्टीको महाधिवेशन, एमसीसी उपाध्यक्ष फातिमाको भ्रमण र गठबन्धनका दलहरूको आन्तरिक किचलोका कारण देउवा मन्त्रीमण्डल विस्तारमा अल्मलिएका छन्। एक रिपोर्ट। सरकार विस्तार भएको झण्डै 60 दिन बितिसक्दा पनि मन्त्रीमण्डल विस्तारमा प्रधानमन्त्री शेरबहादुर देउवाको अलमल कायमै छ। मन्त्रीमण्डल विस्तार टुङ्ग्याउनकै लागि गठबन्धनको बैठक बारम्बार बसिरहेको छ। शुक्रबार बिहान बसेको गठबन्धनको बैठकले तत्कालै मन्त्री परिषद विस्तार गरेर सरकारका कामलाई गति दिने बारे छलफल भएको थियो। प्रधानमन्त्री देउवाले शीर्ष नेताहरूसँग मन्त्रीको नाम समेत मागेका थिए र शुक्रबारै बेलुकी नै गठबन्धनको बैठक बसी पुनः मन्त्रीमण्डललाई पूर्णता दिइने भनिए तापनि गठबन्धनको अर्को बैठक नै अनिश्चित बनेको छ। यति बेला राष्ट्रिय राजनीति भने एमसीसी उपाध्यक्ष फातिमा सुमारको भ्रमणमा केन्द्रित बनेको छ, जसका कारण पनि सरकार र गठबन्धन मन्त्रीमण्डलको विषयलाई लिएर गम्भीर देखिँदैन। यता प्रधानमन्त्री देउवा भने आफ्नो पार्टीको महाधिवेशनमा मात्रै केन्द्रित बनिरहेका छन्। देउवालाई महाधिवेशन यति चिन्ता छ कि उनी पार्टीको जिल्ला जिल्लामा सम्पर्क गर्न भ्याउँछन्। तर जनताका जनजीविकाका विषयमा भने देउवाले समय छुट्याउनै सकेका छैनन्। अहिले सरकारमा उहाँ हुनुहुन्छ, सरकारको नेतृत्व गर्दै हुनुहुन्छ, नेपाली कांग्रेसको पार्टी सभापति हुनुहुन्छ हैन। सरकारमा 5 जनाको मन्त्रीमण्डल 2 महिना भइसक्यो। उहाँ निश्चिन्त हुनुहुन्छ, चिन्ता छैन। नेपाली कांग्रेसको अधिवेशन मात्रै उहाँ चिन्ता गर्दै हुनुहुन्छ। समयको कुरा गर्नुहुन्छ भने 80% समय उहाँ नेपाली कांग्रेसको महाधिवेशनमा दिँदै हुनुहुन्छ। सरकारको फङ्सनिङमा जम्मा 20% दिँदै हुनुहुन्छ। यसले के देखाउँछ? उहाँ त सफल प्रधानमन्त्री भएर अगाडि बढ्नुहोस् न भन्ने चाहन्छौँ नि हामी त। त्यसो त यसअघि गठबन्धनका दलहरूको आन्तरिक किचलोका कारण मन्त्रीमण्डल विस्तारमा सकस परिरहेको थियो।
अहिले पनि नेकपा एकीकृत समाजवादीका सांसदसँग सम्बन्धित विषय अदालतमा विचाराधीन रहेकोले सो पक्ष नै सरकारमा सहभागी हुन आनाकानी गरिरहेको छ। त्यस्तै जसपाका बाबुराम र उपेन्द्र पक्षबाट कसलाई मन्त्री बनाउने भन्ने टुङ्गो नभएकाले र आन्तरिक किचलोका कारण मन्त्रीमण्डल विस्तारमा सकस भएको छ। गठबन्धनको सरकार भएका कारण र दलीय समस्या रहेकाले केही ढिला हुन गएको र अब 1-2 दिनमै यो विषयले पूर्णता पाउने गठबन्धनका नेताहरू दाबी गर्छन्। ग्रस्त छैन, केही छैन। मैले अघि पनि बच्चा एकैचोटि कुद्दैन, यो पूर्णता प्राप्त गरेकी थिएन नि त हैन। समय लागे पनि त पूर्णता प्राप्त गर्नु पर्यो नि त तपाईको। त्यो प्रक्रियामा त सरकारमा र गठबन्धन लागेको छ नि त। अब त सुरु भयो, 2 महिना भइसक्यो। हजुर, अब 2 महिना कुरा छोडिदिनुहोस्, अब क्वेसन उठाउनु होला। यो गरेनौ तिमीले, कहिले बन्छ यो मन्त्रीले पूर्णता कहिले पाउँछ? यो अध्यादेश बारेमा हाउसले डिसिजन गर्छ, त्यसपछि भोलिपल्टै बन्छ। गठबन्धनको सरकारमा दलहरूको आन्तरिक किचलोले मन्त्रीमण्डल विस्तार लम्बिँदै गइरहेको छ। गठबन्धन एमसीसी र पार्टी महाधिवेशनको व्यवस्थापन गर्दै सरकारको कामलाई परिणाममुखी बनाउन देउबालाई फलामको चिउरा चपाएसरी भइरहेको छ। त्यसमा पनि विभिन्न बहानामा मन्त्रीमण्डललाई पूर्णता दिन नपाएपछि देउबा नै गठबन्धनप्रति निराश बन्न पुगेका छन्। नेपाली कम्युनिस्ट नेताहरूले पेरू कम्युनिस्ट पार्टी अध्यक्ष गोन्जालो सहित उनका टोलीलाई तत्काल रिहा गर्नुपर्ने माग गरेका छन्। आज काठमाडौँमा आयोजित कार्यक्रममा कम्युनिस्ट विचारधाराका नेताहरूले पेरी कम्युनिस्ट पार्टी अध्यक्ष गोन्जालो सहित उनका टोलीलाई तत्काल रिहा गर्नुपर्ने माग गरेका हुन्। कार्यक्रममा देशभक्त जनगणतान्त्रिक मोर्चा नेपालका अध्यक्ष सीपी गजुरेलले गोन्जाले नेपालको कम्युनिस्ट आन्दोलनको पनि प्रेरणाको स्रोत भएकाले उहाँको रिहाई गर्नुपर्ने बताउनु भयो। विश्वमा कुनै पनि देशमा त्यस्तो क्रान्तिको उभार थिएन, तर 1980 मा उहाँहरूले चाहिँ जनयुद्ध सुरु गर्नुभयो र त्यो जनयुद्ध चाहिँ तीव्र रूपमा चाहिँ विकास भयो र त्यो संसारलाई त्यसले प्रेरणा दियो। किनभने हामी चाहिँ कुनै पनि देशमा जब कम्युनिस्ट पार्टीको स्थापना हुन्छ, जहाँ क्रान्ति सुरुवात हुन्छ, त्यो विकास हुन्छ, कुनै न कुनै देशको प्रेरणा लिने गरिन्छ। जस्तो नेपालको कम्युनिस्ट पार्टीको स्थापना पनि एउटा महत्त्वपूर्ण कारण के थियो त भने चीनमा भएको 1949 को चाहिँ जुन क्रान्ति हो, नयाँ जनवादी क्रान्ति, त्यसको प्रेरणाबाट चाहिँ यहाँ कम्युनिस्ट पार्टी स्थापना भयो। त्यसैगरी विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टीका अन्तर्राष्ट्रिय विभाग इन्चार्ज धर्मेन्द्र वास्तोलाले गोन्जालोले करिब 30 वर्ष लामो जेल जीवन बिताइरहेकाले पेरू सरकारले तत्काल रिहाई गर्नुपर्ने माग गर्नुभयो। अब बाँकी समाचार। संखुवासभा माडीमा 6 जनाको हत्याको आरोपमा 1 जना पक्राउ परेका छन्। हत्या आरोपमा शनिबार बिहान प्रहरीले 1 जना छिमेकी युवकलाई पक्राउ गरेको हो। प्रहरीले पक्राउ परेका युवकलाई आइतबार सार्वजनिक गर्ने तयारी गरेको छ। प्रहरीले हत्या आरोपीको पहिचान खुलाएको छैन। हत्यामा प्रयोग भएको रड भेटिएपछि छिमेकी युवक शङ्काको घेरामा थिए। घरभित्र रगत लागेको सर्ट भेटिएपछि प्रहरीले उनलाई पक्राउ गरेको हो। पक्राउ परेका व्यक्तिको सर्टमा लागेको रगत र मृतकको DNA परीक्षणपछि सार्वजनिक गरिने प्रहरीले बताएको छ। घटनाको अनुसन्धान अन्तिम चरणमा पुगेको प्रहरीले जनाएको छ। पछिल्लो 24 घण्टामा नेपालमा थप 994 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार PCR विधिबाट 777 र एन्टिजेन विधिबाट 217 जनामा संक्रमण देखिएको हो। यस्तै आज थप 1368 जना संक्रमण मुक्त भएका छन्। संक्रमणबाट थप 12 जनाको ज्यान गएको छ। नेपाली नागरिक यतिखेर सत्ता पक्ष र विपक्षको तमास हेरेर दिक्क भएका छन्। कामकुरो एकातिर, कुम्लो बोकी ठिमीतिर भने चाहिँ सत्तारूढ र प्रतिपक्ष दलका नेताहरूको भने जुहारी चलि नै रहेको छ। यसलाई सर्वसाधारणले कसरी हेरेका छन् त? हेरौँ एक रिपोर्ट। यो दृश्य हो नयाँ बानेश्वर स्थित संसद भवनको, जहाँको माहौल शुक्रबार कुनै कलाकारको कन्सर्ट भन्दा कम थिएन।
नीति निर्माण र देश चलाउने जननिर्वाचित प्रतिनिधिहरूको थलोमा सांसदहरूले गाई जात्रा नै गरे। यिनीहरू सबैलाई जनताको भोटले नै त्यहाँसम्म पुर्याएको थियो। 2 पटक विघटन भएर सर्वोच्च अदालतबाट पुनः स्थापना भएको सदनमा नै अहिले सांसदहरूको कुदाकुद र नाराबाजी चलिरहेको छ। कतिपय सांसदहरूले भने पदीय मर्यादाको पनि ख्याल नगरी अभिव्यक्ति दिइरहेका छन्। यो त संसदमा शुक्रबार देखिएका प्रतिनिधि घटना मात्र हो। परेपछि सांसदहरू कुर्सी मात्र होइन, टाउको फोड्न समेत पछि पर्दैनन् भन्ने दृष्टान्त शुक्रबार पनि देखियो। प्रमुख प्रतिपक्ष दल नेकपा एमालेकी सांसद रेखा झाले खुल्ला सभामुखको टाउको फुटाउने सम्मको अभिव्यक्ति दिइन्। टाउको फुटाउने यस्तो गैर संवैधानिक गतिविधि गर्नु हुँदैन। संसदको एउटा मर्यादा हुन्छ, त पदीय मर्यादा राख्न सक्नु भएन। त्यसको हामीले सशक्त विरोध गर्नुपर्छ। हामीले जे पाए त्यसले टाउको फुटाउने हामीले स्वतन्त्र थियौँ, फुटाइदिन्थ्यौँ। पहिला गल्ती कसले गरेको? चोरबाटबाट चाहिँ माइकले हान्ने हो, सभामुखलाई हान्थ्यो, अर्थमन्त्रीलाई हान्थ्यो। झण्डै 3.5 वर्ष अघि नेकपाको बहुमतको सरकार बनेपछि देशमा स्थायित्व सुरु हुने र विकासको कामले गति लिने नागरिकको आशा थियो। तर 2 वर्ष पुग्दा नपुग्दै नागरिकको आशामाथि कालो बादल मडरिन थाल्यो। महामारीको बेला पनि सत्तारूढ दलकै नेताबीच कुर्सी जोगाउन र हत्याउन लुछाचुडी गर्दा गर्दै नेकपा नै फुट्यो भने अन्ततः ओली सरकार पनि ढल्यो। अहिले शेरबहादुर देउवाले सरकारको नेतृत्व गरिरहेका छन्। तर देउवा सरकारले पनि अपेक्षित काम गर्न नसक्दा जनताहरू आक्रोशित बनेका छन्। झन संसदको पछिल्लो चर्तीकला देखेपछि जनताले नेताहरूबाट कुनै आशा गर्न नसकिने निष्कर्ष निकालेका छन्। संसद भनेको हामी नेपालको लागि हो। जुका जस्तो भन्छ, जनताको पैसाबाट पालिएका छन्, जनतालाई मार्का जनताबाट कराइरहेछन्। आश गरेको थियो, अहिलेसम्म मन्त्रीमण्डल गठन गर्न सकेका छैन होइन। भागभण्डाको सरकार छ, अब यो कसरी गर्छ? अब त्यो अब एकल सरकार हुन त गाह्रो थियो। अहिले त 6-7वटा पार्टी मिलेर बनाएको सरकार छ होइन। त्यो आफ्नो विचारधाराका मान्छेहरू छन्। त्यसो भएकोले यो सरकारको त्यति आश चाहिँ गरेका छैन। अब जनताले अब भनौँ न, राज्यले सिकाउँछ त्यो नै सिक्ने त हो नि त जनताले। अरू के गर्ने हो त? नेपालमा भनौँ न, कानुन आयो, जनताहरू सुखी हुन्छन्, अनि त्यसपछि गएर लडाइँ झगडा गुन्डागर्दीहरू सबको अन्त्य हुन्छ भनेको संसदमा जो राज्य सञ्चालन गर्नेहरूको त्यस्तो अवस्था छ भने जनताले त के गर्न सक्छन् र? नै बाउ नै खराब भएपछि त हामीले भन्ने ठाउँै भएन नि। अब उनीहरूको कामै त्यहीँ गएर लडाइँ गर्ने, झगडा गर्ने, आफू हुँदा चाहिँ ठिक, अर्को हुँदा चाहिँ बेठिक भन्ने त परम्पराले नै देश त सकिगयो नि। यिनीहरूले जनता यिनीहरू चिन्दैनन्। भोट दिने बेलामा चिन्छन्, अरू बेला चिन्दैन। यो कुरै छैन, कुनै पार्टी पनि ठिक छैन। सबै यो राजनीतिक दलहरू सबै चाहिँ सबै खारेजी गर्नु पर्यो क्या, यिनीहरूलाई राख्ने भएन। अब यहाँ अर्कै एक सैनिक शासन लगाउनु पर्यो होइन। जुन रुल अफ ल पनि भएन, एक सैनिक शासन लगाइदियो भने राम्रो हुन्छ कि। राजनीतिक अस्थिरताका कारण विकास हुन नसकेको भन्ने नेताहरू यस्तो प्रतिकूल अवस्थामा आफै भिडन्तमा उत्रिएका छन्। यसबाट नागरिक झनै निराशा भएका छन्। सर्वसाधारणमा राजनीतिप्रति वितृष्ण बढ्नु देशका लागि पक्कै पनि राम्रो होइन। यो हो टेलिभिजनका लागि क्यामेरामा निशान्त तामाङका साथमा लिलामा ठटाल, काठमाडौँ। हामीसँग अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। अहिलेलाई विश्राम। विश्रामपछि पुनः स्वागत छ। अब पालो अन्तर्राष्ट्रिय समाचारको। आज सेप्टेम्बर 11 अर्थात् अमेरिकी इतिहासको कालो दिन। सन् 2001 को सेप्टेम्बर 11 मङ्गलबार आक्रमणकारीको एउटा समूहले अमेरिकी यात्रुवाहक विमानलाई आफ्नो नियन्त्रणमा लिएर 4वटा आत्मघाती बम हमला गराएको 20 वर्ष पूरा भएको छ। सो हमलाले विश्वलाई नै स्तब्ध पारेको थियो। अतिवादीले क्यालिफोर्निया उड्न लागेका 4 विमानलाई अपहरण गरी न्युयोर्क र वाशिङटनका महत्त्वपूर्ण भवनमा जोताएका थिए। 2 विमानलाई विश्व व्यापार केन्द्रको 2 भवनमा विस्फोट गराइएको थियो। 110 तले दुवै भवन ढलेर खरानी भएका थिए। आक्रमणमा अरबौं डलर क्षति भएको थियो। ओसामा बिन लादेनको नेतृत्वको अतिवादी सञ्जाल अल कायदाले सो हमला गरेको थियो। अब खेलकुद समाचार।
अन्तर्राष्ट्रिय क्रिकेट परिषद आइसिसीको 1 दिवसीय र T20 वरियतामा नेपाल यथावत रहन सफल भएको छ। आइसिसीले अपडेट गरेको नयाँ वरियतामा नेपाल 1 दिवसीय र T20 दुवैमा यथावत रहेको हो। 1 दिवसीयमा नेपाल 16औं स्थानमा रहेको छ। एसोसिएट राष्ट्रमा नेपालभन्दा अघि ओमान, स्कटल्यान्ड र नेदरल्यान्ड्स रहेका छन्। 1 दिवसीयमा न्युजिल्यान्ड शीर्ष, इङ्ल्यान्ड दोस्रो, अस्ट्रेलिया तेस्रो, भारत चौथो र दक्षिण अफ्रिका 5औं स्थानमा रहेका छन्। यस्तै T20मा नेपाल 13औं स्थानमा रहेको छ। नेपालको T20मा 11औं सर्वाधिक उच्च वरियता हो। T20 वरियताको शीर्ष स्थानमा इङ्ल्यान्ड रहेको छ। यस्तै भारत दोस्रो, पाकिस्तान तेस्रो, न्युजिल्यान्ड चौथो र दक्षिण अफ्रिका 5औं स्थानमा रहेको छ। खेल समाचारसँगै हामी यो समाचारको अन्त्यमा आइपुगेका छौँ। बिदा हुनु अघि प्रमुख समाचार पुनः एकपटक। नेकपा एमालेको विधान महाधिवेशन नीति संशोधन, एमसीसी बारे नेकपाको निर्णयमा अडिग रहने निष्कर्ष, सत्तापक्षको निर्णयपछि आधिकारिक धारणा बाहिर ल्याइने। एमसीसी विरुद्ध विप्लव, नेकपाद्वारा आन्दोलनको घोषणा, भदौ 28 गते राजधानीमा बृहत प्रदर्शन गरिने, राष्ट्रिय सहमतिपछि मात्र निर्णय लिने अर्थमन्त्रीको जवाब। 6 जनाको ज्यान जाने गरी भएको सङ्खुवा सभा हत्याकाण्डका आरोपी पक्राउ, रड र रगत लागेको सर्टले सघायो हत्यारासम्म पुग्न, भोलि सार्वजनिक गरिने। आज सेप्टेम्बर 11 अर्थात् अमेरिकी इतिहासको कालो दिन। अमेरिकी ट्विन टावरमा हमला भएको 20 वर्ष पुरा घटना सम्झिएर अझै तर्सिन्छन् अमेरिकी नागरिक। र अन्तर्राष्ट्रिय क्रिकेट परिषद आइसिसीको वरियतामा नेपालको स्थान यथावत, 1 दिवसीयमा न्युजिल्यान्ड र T20मा इङ्ल्यान्ड शीर्ष स्थानमा। हवस्, यो समाचार सकियो। समाचार बुलेटिनका साथै यो टेलिभिजनका सम्पूर्ण कार्यक्रम यो टेलिभिजन.com, यो खबर.com, युट्युब र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा यो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। तथ्यसहितको निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला यो टेलिभिजन। नमस्कार।